एउटा ऱ्याप जाओस् न प्लिज. जमाना ठिक छैन आफूलाई सम्हालेर हिँड देवेन्द्र भन्दा भनेकै नटेर्ने हटा. केटी देख्ने बित्तिकै गरेर टाँसिने जाने मान्छे हेर्दा मरण च्यासी अझ तिन चारवटा केटी एकैचोटि आँट्ने फटा. जुन केटी देख्यो त्यसैलाई बेबी आई एम युर फर्स्ट एन्ड लास्ट एन्ड आई एम भर्जिन भनेर ढाँट्ने माया त त्यस्तै हो ला. सिलुको अब लोप खातेरीमा झ्याक्ने कहिले खान पाइन्छ आऊ न. तर तिम्रो ऱ्याप नि छ नि पहिले भन्दा धेरै राम्रो भएछ. यसरी यसलाई लय तालमा हान्यो भने नि लोकदरीमा तिमी सेलेक्टेड ल. यसरी लडेँ म होइन अब के गर्नु त लडेछु त. ओहो दामी पारामा लडियो है. गाइज यो चाहिँ हाम्रो पिलाडु बारी हो है. ए सरी पिलाडु बारी पिलालु बारी मिलो पिलाडु बारी हो है. भिडियो भयो यसरी यसो सुन यसरी ल तिम्रो अन्न देखिरह बोल्दैन ल भिडियो भयो कहाँ हो यसो यसो दायाँ बायाँ गर्दैन. ए मलाई चोकतिर यहाँ चोकतिर चोकतिर केटा चोकतिर म ए म यहाँ चोकतिर अनि यसरी लडेँ म होइन अब के गर्नु त लडेछु त. ओहो दामी पारामा लडियो है.